नमस्कार, म नरेन्द्र पोखरेल कारागारीबाट। अस्ति मैले फेरोस सल्फेटको बारेमा राखेका थिएँ। आज वास्तवमा हाइड्रोपोनिकमा चाहिँ के चाहिँ युज गर्ने, आइरनको कुन चाहिँ फर्म हामीले युज गर्ने, आइरन डिफिसियन्सी हुँदाखेरि के हुन्छ, यसको बारेमा मैले बताएको थिएँ। आइरन डिफिसियन्सी केमा देखिन्छ त भन्दाखेरि नयाँ नयाँ पातहरू, बिरुवाका नयाँ नयाँ पातहरूमा यो चाहिँ प्रष्ट देखिन्छ। नयाँ नयाँ पात चाहिँ पहेँलो पहेँलो हुन्छ, यो पुरानो पातहरू हुँदैन है। नयाँ पात जसरी हरियो भएर आउनु पर्ने त्यसरी आउँदैन। पातको नसाहरू हरियो देखिन्छन् र पातका अन्य भागहरू पहेँला देखिन्छन्। यसलाई आइरन डिफिसियन्सी भन्छ, यसमा फलाम नपुगेको। अब हेर्नुहोस्, विभिन्न पिएच रेन्जमा आइरनको उपस्थिति हुने गर्दछ। पिएच घटबड भयो भनेदेखि आइरन कि उपलब्ध हुँदैन बिरुवालाई, कि धेरै नै उपलब्ध भएर त्यहाँ पनि टक्सिसिटी अर्थात् विषाक्त हुन जान सक्छ, त्यसलाई पनि आएर ध्यान दिनुपर्ने हुन्छ। हाइड्रोपोनिकमा विशेष गरेर पिएच रेन्ज 5.5 देखि 6.3 व्यवस्थापन गर्नुपर्ने हुन्छ, यो मैले अस्ति भनिसकेका छु है। अब बजारमा आइरनहरू विभिन्न मड्युलमा उपस्थित हुन्छ है, कम्पनीहरूले निर्माण गरेर रेडिमेड फर्ममा दिएकै छन्, जसमध्ये इडिपिए, अर्को डिटिपिए र अर्को इडिडिएचए, यति तिनवटा फर्ममा बजारमा पाइन्छ। अब हाम्रो विभिन्न युट्युबहरूमा फलामको पानी हाल्नु है, रुख बिरुवाको वरपर किला गाड्नु है, यस्ता कुराहरू भेटिन्छन्। त्यसको कुनै इफेक्ट मैले देखाएको छुइनँ। त्यसलाई अपटेक गर्नलाई बिरुवालाई साह्रै गाह्रो हुन्छ, अर्थात् यो अपटेक हुँदैन, त्यस कारणले त्यस्तातिर नलाग्ने। अब ब्यालेन्स्ड फर्टिलाइजर, ब्यालेन्स्ड कम्पोस्ट, हामीसँग फर्टिलाइजर त छ तर ब्यालेन्स सन्तुलित मल चाहिँ हामीसँग छैन। सन्तुलित मल कहिलेकाहीँ उपलब्ध नहुँदाखेरि यो बेलामा पनि आइरन डिफिसियन्सी हुन्छ र पानी पर्दाखेरि पनि आइरनको डिफिसियन्सीहरू हुन जान सक्छन् है। किनभने मलहरू त बगाइदिन्छ, गमलामा हालेको मलहरू है, वा माटोमा राखेको मलहरू आज 1 इन्च भोलि 2 इन्च पर्सि 3 इन्च गर्दा गर्दै मल जति त लिच भएर जान्छ। मैले अघि तपाईँहरूलाई के बनाएको थिएँ त भन्दाखेरि इडिटिए, इथाइलिन डायामाइन टेट्रा एसिटिक एसिडमा आइरनलाई किलेट गरिए हुन्छ। यो चाहिँ पिएच रेन्ज 6 बिरुवाले पाउँछ। 6.5 पिएच रेन्ज गयो भने पनि बिरुवालाई अलिकति मात्रै उपलब्ध हुन्छ, 7 त झन् उपलब्ध नै हुँदैन आइरन। अर्को हुन्छ डिटिपिए, डाइइथाइलिन ट्रायामाइन पेन्टा एसिटिक एसिडसँग यसलाई चिलेट गरिया हुन्छ है, यो 7 पनि उपलब्ध हुन्छ। म अहिले जति पनि भन्दैछु 7, 6, 6.5, यो भनेको पिएचका रेन्जहरू हुन्, उपलब्ध हुन्छ है। 8 60% जति उपलब्ध हुन्छ है, बाँकी त्यहाँभन्दा माथि चाहिँ उपलब्ध हुँदैन। अर्को हुन्छ स्ट्रङली किलेट गरिएको आइरन, यो आइरनको नाम चाहिँ के हो त भन्दाखेरि इडिडिएचए, इथाइलिन डायामाइन डायो हाइड्रोक्सी फेनाइल एसिटिक, यसको पुरा फर्म त्यही हो है। यो चाहिँ सबैभन्दा राम्रो आइरन मानिन्छ, बजारमा पाउनु हो भने यस्तो खालको आइरन डस्टहरू किनेर ल्याउनुहोस्, यो डस्ट हुन्छ यो, र यसलाई घाममा र अक्सिडाइजेसन चाहिँ गर्नु हुँदैन, अर्थात् हावामा राख्नु हुँदैन, जति चाहिने हो त्यति मात्र निकालेर हालिदिनुपर्ने हुन्छ घोलेर। अब मैले पिएच भनिहालेँ, अब यसका अलावा पनि पिएच नहुँदाको अवस्था, पिएच ठिक भएको अवस्थामा पनि आइरन बिरुवामा भइरहेको छैन, अर्थात् म्याङ्गेनिजको पनि
तलमाथि हुन सक्छ त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ हैन भने अर्को तेस्रो प्रमुख कारण के हुन्छ भन्दाखेरि रूट डिजीज जरामा लागेको रोगहरू जरामा रोग लागेको छ वा छैन भन्ने कुरो हेर्नलाई हामीले के गर्न सक्छ त भन्दाखेरि जराको रङ कस्तो छ जराको रङ यदि पहेँलो पहेँलो छ भनेदेखि त्यहाँ रुट डिजिज छ त्यो बेलामा पनि बिरुवाले आइरन लिन सक्दैन अघि भनेको लक्षणहरू बिरुवामा देखिन्छ र यो वास्तवमा फ्रुटिङको टाइममा अझै बढी चाहिन्छ फ्रुटिङको बेलामा बिरुवालाई आइरन बढी आवश्यकता पर्न जान्छ यो त मैले भने आइरन आइरनका टाइप्सहरू आइरनका कमीहरू है र बजारमा उपलब्ध आइरनहरू विभिन्न किसिमका हुन्छन् त्यो पनि मैले भनिहालेँ है अब यसमा के हो त भन्दाखेरि अब हाल्ने कसरी त भन्दाखेरि एक दुई पाउन्ड है अर्थात् एक पाउन्डमा 0.45 केजी हुन्छ है 100 ग्यालन पानीमा है फोलियर स्प्रेको लागि चाहिँ एक दुई पाउन्ड जति हामी हाल्न सक्छौँ है अब घाँस हो चौरो आदि इत्यादिमा चाहिँ एक चम्चाको तिन भाग वा एक चम्चा र एक तिहाई चम्चा है पर एकर हामीले इरिगेसन गर्न सक्छौँ है यति भन्दै म आजको यो युट्युब भिडियो समाप्त गर्न गइरहेछु दर्शकहरूलाई वा भ्युअरहरूलाई यो मन पऱ्यो भने लाइक गरिदिनु होला सेयर पनि गरिदिनु होला यो असाध्यै जानकारीमूलक हो हाम्रामा धेरैले थाहा नपाइकन विभिन्न किसिमका मलहरू हाल्छन् है कतिले त युरिया मात्रै हालै गर्छन् बिरुवा पहेँलो हो भनेर त्यतातिर हामी लाग्नु हुँदैन युरिया जति चाहिने हो त्यति मात्रै हाल्नुपर्छ डिएपीको आफ्नै प्रयोजन छ पटासको आफ्नै प्रयोजन छ बिरुवा पहेँलो भयो भन्दैमा युरिया हालेर समस्या समाधान हुँदैन आइरन क्लोरोसिस छ कि छैन इन्टरभेनल क्लोरोसिस छ कि छैन त्यो कुराहरू पनि हामीले विचार गर्नुपर्छ र समयमै विचार गर्यो भनेदेखि हाम्रो फलहरू राम्रो लाग्छन् धन्यवाद।